विभिन्न शङ्का र अवरोधका बीच यो वर्षको बजेट बेलैमा आएको छ। सरकारी कर्मचारीहरूको तलब बढेकाले महँगीले आकाश छुने धेरैले प्रतिक्रिया दिइराखेका छन्। एक परिवार एक रोजगार, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी, गाउँलाई माया गरौँ, आवश्यक सेवा सुविधा गाउँमै पुर्याउँ जस्ता नारासहित आएको यो वर्षको बजेटले के जनताको मुहार फेर्न सक्छ त? खासमा यो बजेटले कसलाई फाइदा गर्छ? आजको साझा सवाल अर्थमन्त्री भरत मोहन अधिकारीसँग। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। बजेटका बारेमा प्रतिक्रिया आउने क्रम जारी नै छ। असुल गर्न नसकिने राजस्वको आकलन गरिएको, बजेटमा उल्लेख गरिए जति वैदेशिक ऋण र सहयोग नआउने र कार्यान्वयनमा आउन नसक्ने धेरै योजनाहरू भाषणका लागि मात्र बजेटमा राखिएको विश्लेषण आलोचकहरूले गर्ने गरेका छन्। अर्थतन्त्रको जिम्मा सहकारी क्षेत्रलाई दिएर निजी क्षेत्रलाई अवमूल्यन गरेको आरोप उद्यमी व्यवसायीहरूले लगाइरहेका छन्। यस्तो अवस्थामा सरकारले अनुमान गरे अनुसार राष्ट्रिय ढुकुटीमा पैसा जम्मा होला र बजेटमा उल्लेख भएका सबै योजनाहरूमा खर्च गर्न पैसा पुग्ला त? आज सहसवालमा हामी अर्थमन्त्री भरतमोहन अधिकारीसँग यी प्रश्नहरूको जवाफ खोज्दैछौँ। अर्थमन्त्रीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। राजधानीमा तयार हुँदै गरेको यो बजेटको बारेको सहसवालको छलफलमा सहभागी हुन 60 जना विभिन्न क्षेत्रसँग आबद्ध यहाँ उपस्थित हुनुहुन्छ। अर्थमन्त्री अधिकारीज्यू, बजेट पेश गर्दा तपाईँलाई संसदमा निकै गाह्रो परेको थियो, बिचमा झन्डै 1 घन्टा जति रोकिन पनि परेको थियो प्रतिपक्षीहरूको विरोधका कारण। त्यो बजेटको निर्माण अनि भाषण गर्दाको तनाव त अहिले कम भयो होला नि है, कि अझै छ त्यो तनाव? मलाई चाहिँ वास्तवमा त्यो बेलामा तनाव थिएन, अहिले चाहिँ बढेको हो त तनाव? अहिले पनि छैन। म यो के भने, यो राजनीतिमा नि 69 वर्ष लागेको हुनाले यो तनाव झेल्दै झेल्दै यो उमेरसम्म आइयो। बजेट अर्थमन्त्रीहरूले बजेट भाषण पढिसकेपछि निश्चित रकम ठुलै मात्रामा पाउँछ भन्छन् नि, 3 लाख 5 लाख कुरा गर्छन्। 51 सालमा पनि म अर्थमन्त्री भएँ, त्यसपछि अहिलेचोटि चौथो पटक म अर्थमन्त्री भएको हुँ र अहिलेसम्म मैले 1 पैसा पाएको छैन। यो जहिले पनि कति पैसा पाउनु सोधिहाल्छन्, घर फर्को 1 रुपियाँ हातमा हुँदैन, त यो सबै कुरा गलत हो। वास्तव म मात्रै होइन, कुनै पनि अर्थमन्त्रीले बजेट पेस गरे बापत 1 पैसा नि पाउँदैन। अब यो वर्षको बजेटमा तपाईँ आफैले पेस गर्नुभएको बजेटमा नेपाल 80% लगभग कृषक छन्, बाँकी 20% करिब सहरमा बस्छन्, विद्यार्थीहरू छन्, रोजगारको लागि विदेश जाने लाखौँको सङ्ख्यामा छन्, त्यो सबैले के पाउँछन् त एकदम संक्षेपमा भनिदिँदाखेरि? अहिलेको देशको अर्थतन्त्रका चुनौतीहरू, आजको ठिक 5 महिना अगाडि म अर्थमन्त्री भएर आएँ, मेरो सामने आँखामा के देख्छु भने, कृषि उत्पादन गएको 3-4 वर्षको हेर्नुहुन्छ भने घटेको छ, औद्योगिक उत्पादन घटेको छ, आन्तरिक व्यापार बिजनेस घटेको छ, र अब हाम्रा भाइ छोराहरू छोरीहरूलाई रोजगारी भनेको कुरा नेपालमा होइन मलेसियामा जानुपर्छ भन्ने परेछ। एउटा देशको अर्थतन्त्र गम्भीर सङ्कटमा भएको, बहुगम्भीर चुनौती भएको, त्यो चुनौतीहरूलाई कसरी समाधान गर्ने भनिकन मैले धेरै घोतेले धेरै विचार गरेँ र मैले यसको धेरै निकास देखेको छु। त्यहाँ मैले बजेटलाई 3 आधार, उत्पादन वृद्धि गर्ने, लगानी वृद्धि गर्ने र सामाजिक न्याय गर्ने उद्देश्यबाट सम्पूर्ण बजेट मेरो सञ्चालित भएको छ अहिले देख्नुहुन्छ। मैले त्यसकारण कृषिको उत्पादन बढाउनको लागि व्यक्तिगत कृषकलाई सहयोग गरेको प्रस्ताव राखेको छु, मेकनाइज खेती गर्नुहोस् सरकारले सहयोग गर्छु भनेको छु, फर्म गर्नुहोस् 2-4 जना मिलेर फर्म गर्नुहुन्छ त्यसलाई अझै सुविधा दिन्छु भनेको छु, सहकारी मार्फत कृषि उत्पादन गर्ने कृषिजन उत्पादन गर्नको लागि सहयोग गर्छु भनेको छु है। भनेपछि अर्थमन्त्रीजी, हो तपाईँले त्यसका लागि बजेट राख्नुभयो, सुरुमा भन्नुभयो तनाव लामो राजनीतिक अनुभवका कारण खासै छैन, बजेट भाषण पढ्दा पढ्दै बिचमा अवरोध भए पनि,
अब तपाईँ त एकदम शान्तसँग जवाफ पनि दिनुभयो, तनाव छैन भन्नुभयो, तर तपाईँले प्रस्तुत गर्नुभएको बजेटले सर्वसाधारणको चाहिँ तनाव बढेको छ कि घटेको छ, म उहाँहरूको प्रतिक्रिया लिउँ न है। हुन्छ, म विमला खनाल, उपभोक्ता हित संरक्षण मञ्च। 2062-63 जनआन्दोलन भएको थुप्रै वर्ष भइसक्दाखेरि पनि नेपाली उपभोक्ताहरूले राहत पाएका छैनन्। यो बजेटले पनि सरकारी कर्मचारीहरूको तलब वृद्धि भयो, तर यो देशमा भर्खर अर्थमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, धेरै बेरोजगारहरू, धेरै किसानहरू, विद्यार्थीहरू छन्, उनीहरूले कसरी अब जीविकोपार्जन गर्ने त? अब उहाँले भन्नुभयो सरकारी कर्मचारीको मात्रै तलब बढ्यो, त्यसले झन् महँगी बढ्ला कि भनेर आशंका व्यक्त गर्नुभयो। सरकारी कर्मचारी पनि हुनुहुन्छ यहाँ कोही है? बाला थापा, म राष्ट्रिय वाणिज्यमा कार्यरत छु। जुन उहाँ बहिनीले चिन्ता व्यक्त गर्नुभयो त्यो स्वाभाविक हो, सरकारी कर्मचारी तलब वृद्धि त भएको छ, तर हाम्रो पनि चिन्ताको विषय छ। किनकि चिन्ता भयो, तलब त वृद्धि भएको छ, खुसी रहेको छ, तर महँगी त त्यतिकै बढ्ने भयो। उहाँले फेरि जुन त्यो करको दायरा फराकिलो पार्नुभएको छैन, जुन अब 2 लाखबाट बढाएर 3 लाख हुनुपर्छ कि भन्ने मलाई लाग्छ। भनेको तपाईँहरूको बढेको तलब करमै खर्च हुने हो भन्ने सरकार जाने नै भयो कि, अब हातमा केही नलाने भयो। अरू विद्यार्थीहरू कोही हुनुहुन्छ यहाँ पछाडिपट्टि? म बसन्ती जोशी, सुदूरपश्चिमबाट, हाल मध्य बानेश्वर ग्लोबल कलेजमा अध्ययनरत। महँगी झन् आकाशितै गएको छ, हामीहरू जुन एउटा कोठा लिएर बस्न पढ्न जुन आएका छौँ आफ्नो घरबार छोडेर, त्यसले चाहिँ हामीलाई झनै मारमा पारेको जस्तो लाग्दैछ। महँगी दिन प्रतिदिन बढ्दै गइरहेछ। हस् बसन्तजी, धेरै धन्यवाद। यहाँ उद्योगी व्यवसायका तर्फबाट अगाडि हुनुहुन्छ मनिष अग्रवालजी, उद्योग वाणिज्य महासङ्घका कार्यसमिति सदस्य हुनुहुन्छ। मनिषजी, तपाईँहरूलाई चाहिँ व्यवसायीहरूलाई, व्यापारीहरूलाई चाहिँ के फरक पार्यो बजेटले? खास सहकारीको जुन प्रतिस्पर्धा बनाउने जुन चाहिँ कुरो जुन आएको हो, त्यसैमा चाहिँ एकपक्षीय रूपमा विभिन्न छुट, कर छुट, सुविधा तथा अनुदान दिने गरी निजी क्षेत्रमा रहेका उद्योगहरूलाई कम्पिट गर्ने वातावरणको अन्त्य चाहिँ हुने जस्तो देखिराखेको छ। आज चाहिँ यदि चाहिँ सहकारीलाई चाहिँ अब केचअप उद्योग अथवा जुनसुकै सुविधाहरू दिइराखेको छ कि जसमा केचअप उद्योग ल्याउँदा चाहिँ सुविधा हुन्छ भने, यदि निजी क्षेत्रले ल्याउँछ भने सही प्रकारको चाहिँ सुविधा निजी क्षेत्रलाई पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। साथै हाम्रो अर्को भनाइ के छ भने, यदि आज चाहिँ निजी क्षेत्रले कुनै प्रकारको उद्योग धन्दा स्थापना गर्यो र चाहिँ त्यसमा चाहिँ ब्याङ्कसँग लिएको ऋण र करहरूमा कुनै प्रकारको ढिलासुस्ती भयो भने त्यहाँ कालो सूची लगायतका अन्य चाहिँ सजायका चाहिँ प्रावधानहरू छन्। त्यसै प्रकारले सहकारी संस्थाले पनि जुन चाहिँ रकमहरू चाहिँ जनताबाट सङ्कलित गरिराखेका हुन्छ, यदि त्यो सदुपयोग भएन र उसले लगानी गरेको चाहिँ उद्योग धन्दा जुन चाहिँ हामी प्रतिस्पर्धात्मक रूपमा चाहिँ आइराखेको हुँदा उद्योग धन्दा र लगायत अन्य लगाउँदा चाहिँ यदि चाहिँ सफल भएन भने त्यही प्रकारका चाहिँ चाहिँ कानुन उहाँहरूको सञ्चालकहरूमा पनि लाग्नु पर्यो। एकदम धन्यवाद, तपाईँले आफ्नो क्षेत्रको चिन्ता व्यक्त गर्नुभयो। यहाँ अगाडि उर्मिला चौधरीजी हुनुहुन्छ, म छोटो उहाँको प्रतिक्रिया लिइहाल्छु अनि त्यसपछि तपाईँको जवाफ लिन्छु है मन्त्रीज्यू। म उर्मिला चौधरी, दाङ जिल्लाबाट। तपाईँ व्यक्तिगत रूपमा कति लामो समय कमलरी बस्नु परेको थियो? म व्यक्तिगत रूपमा 12 वर्षसम्म कमलरी बसेको। भन्नुहोस् अरू। त्यसपछि म उहाँलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु र त्यसको साथै यो हाम्रो कमलरीको लागि बजेट छुट्याइन्छ तर यसलाई खर्च नगरी फिरिज गरिन्छ किन, र यसलाई जुन शिक्षा मन्त्रालयबाट खर्च गर्ने भनेर आदेश दिएको छ, यो शिक्षा मन्त्रालयबाट चाहिँ हामी 2 वर्ष हेरिसक्यौँ, यसले हामीलाई एकदम नराम्रो रूपले ढोका दिइरहेको छ कि हामी यो शिक्षा मन्त्रालयभन्दा अर्को कुनै मन्त्रालयबाट कुनै विकल्प छ कि भनेर यो बताइदिनु। तपाईँले भन्न खोज्नु भएको अघिल्लो वर्ष पनि छुट्याएको बजेट चाहिँ खर्च नभइकन फ्रिज भयो होइन? कति छुट्याएको थियो तपाईँलाई केही हेर्का? गत वर्षमा 12 करोड छुट्याएको थियो, 12 करोडमध्ये 2.5 करोड मात्रै खर्च भएको छ। दोस्रो वर्षमा 16 करोड छुट्याएको थियो, 16 करोडमा कम्तीमा 2 करोड मात्रै खर्च भएको छ। त्यो बजेट गरिन्छ कहाँ, होइन? खर्च कहाँ गरिन्छ? फ्रिज भएको बजेट के गर्ने? अब सुरुवात त म पछिल्लोबाटै गरौँ जस्तो लाग्यो, छुट्याउनु त भयो बजेट तर खर्चै हुँदो रहेछ। पछिल्लो भन्दा मैले मलाई त यो उद्योगतिर जान मन लाग्यो, सोचेर त्यहाँबाट आउँछु जस्तो लाग्यो, उहाँ पनि आइपुग्छु, त्यहाँ पनि आइपुग्छु म। हस् हुन्छ, तैँले उहाँले राख्नु प्रश्न के भने, उद्योगपतिहरूलाई, उद्योग क्षेत्रलाई या निजी क्षेत्रलाई सहकारीले कहीँ विघ्न बाधा पार्छ कि भन्दा मैले बारम्बार भनेको छु, अहिले फेरि दोहोऱ्याउन चाहन्छु म, कि निजी क्षेत्रलाई कुनै किसिमको अगाडि बढ्नमा सहकारीकोले अप्ठ्यारो पार्दैन म ग्यारेन्टी गर्छु। मैले के गरेँ त निजीलाई, त उद्योग खोल्नुहुन्छ भने, सिमेन्ट फ्याक्ट्री खोल्नुहुन्छ भने बाटो बनाइदिन्छु भनेको छु, बिजुली लगिदिन्छु भनेको छु, तर गाउँको कमलरी बहिनीहरूले या धेरै डोम मुस्टर चमारले
यहाँ दामी दमाई कामी सार्कीले वा गरिब किसानले त्यो हरुवा चरुवाले चाहिँ नि सहकारी बनाएर तरकारी बना तरकारी सहकारी गर्छु भने तपाईँलाई सस्तो ऋण दिलाउँछु भनेको छु। हिसाबै चोर्नुहुन्छ भने सबै मिलाउँदा उनलाई 30-40 करोड छैन, तपाईँलाई एउटालाई म 30-40 करोड दिइरहेको छु। अनि के विदेशी लगानी बोलाइरहेको छु, हाइड्रोमा लगानी गर्नुहोस्। विदेशी लगानी त मन्त्रीजी अब स्वदेशी उद्योगपतिहरूले लगानी गर्न डराइरहेछ, विदेशीले त कसरी लगानी गर्छ? यो पनि मलाई स्पष्ट गर्न जरुरत छ। मैले हिजो पार्लियामेन्ट नै भने हामी प्रचार गर्छौँ। अस्ति भर्खर अमेरिकन कम्पनीको मिटिङ भयो काठमाडौँमा, म त अमेरिका वासिङटन गएर आएको, उनीहरूले के भने अब नेपालको हाइड्रोमा लगानी गर्छौँ। अस्ति नै के अरे दक्षिण कोरियाको राष्ट्रपतिको चिठी मसँग छ, के भनेर मन्त्री पठाउनु भएको छ, हामी 2 हाइड्रो पावर प्रोजेक्टमा लगानी गर्छौँ, चिनले लगानी गर्ने प्रस्ताव ल्याइरहेछ, भारतले लगानी गर्ने प्रस्ताव ल्याइरहेको छ, र रसियाले अब आउँछ। अब त्यस रूपमा के भने म त बरु सबैसँग अनुरोध गर्छु, अहिले विदेशी लगानी नेपालमा बढ्ने सम्भावना धेरै बढ्यो, त्यसको कारण हाम्रो सानो प्रस्ताव छ, बरु सबै राजनीतिक पार्टीले मिलिकन ल नेपालमा विदेशी लगानी गर्नुहोस्, तपाईँलाई के सुविधा चाहिएको छ हामी दिन्छौँ भनौँ। हेर्नुहोस् तपाईँलाई म जानकारी गराउँ, म वासिङटन मलाई बोलाउँदाखेरि मैले त्यहाँको ठुला 30 हाइड्रो पावर लगानी गर्नेहरूसँग मिटिङ गरेँ। उनीहरूले के भने, अमेरिकी राजदूत डेन्सीले के भन्यो, नेपालले जति सुविधा दिएको छ विदेशी लगानीलाई अहिलेको नयाँ गभर्मेन्टले त्यति विश्वमा कहीँ पनि दिँदैन। त्यसमा किन लगानी भइरहेछ? आइरहेछ नि त, प्रस्ताव आइरहेछ, अब यसलाई प्रोसेसिङ भइरहेछ, प्रस्ताव आइरहेको छ, अहिले ऊर्जा मन्त्रालयको सामने 20 प्रस्ताव छ। त्यस अर्थमा सबैले सहयोग गरौँ, निजी क्षेत्र अगाडि बढ्नुहोस्। अब बन्द व्यापार बढाउन तपाईँलाई के सहयोग चाहिएछ? एक्सपोर्ट गर्नुहोस्, क्यास सब्सिडी दिन्छु भनेको छु, एक्सपोर्ट गरे बापत नगद पैसा दिन्छु तपाईँलाई म, र तपाईँको उद्योग बढाउनुहोस् के चाहिएछ दिन्छु, रिमोट ठाउँमा जानुहोस् करको छुट दिन्छु भनेको छु। मेरो आग्रह के छ भने कुनै पनि विश्वमा भएको कुनै देशमा निजी क्षेत्रलाई दिने सुविधाभन्दा यो सरकारले कम सुविधा दिएको बताउनुहोस् अनि म मलाई भन्नुहोला। अब तपाईँले साह्रै गुलियो कुरा गर्नुभयो निजी क्षेत्रलाई, तर हेर्नुहोस् न अब सडकै छैन, भएको सडकमा यति धेरै बन्दर चक्का जाम हुन्छन्, पेट्रोल छैन, बिजुलीको त के कुरा गरौँ, आक्कल झुक्कलदेखि कसरी उद्योग बन्छ? अब हेर्नु यसमा म के भन्छु भने 2 कुराहरू भन्नु, त्यसो अर्थ मेरो अनुरोध के भने, मैले हिजो पार्लियामेन्टले भने कि निजी क्षेत्रले सहकारीलाई सौता नमानौँ। हेर्नुहोस् इन्डियामा सहकारी कति बढाएछ, युरोप पुँजीवादको नमुना देश कन्टिनेन्ट हो, त्यहाँ सहकारी कति बढेको छ। सहकारी के गर्ने भन्दा के मैले भने तरकारी फलाउने, माछा मासु गर्ने र कुखुराको पाल्ने। तर नेपालमा भन्ने हो नि अर्थमन्त्रीज्यू सहकारी पञ्चायत कालमा पनि त्यत्तिकै नाराको सहित आएको थियो, के चाहिँ फरक पार्यो त सहकारीले? त्यो बेला नारा पो अव्यवहार हुन्छ, नाराले काम लाग्दै व्यवहारले काम लाग्छ। त्यसो अर्थ मैले के भन्छु भन्दाखेरि यो सोचेर मैले भन्दा छु, हेर्नुहोस् तपाईँलाई पनि भन्छु म भन्ने कुरा, अहिले 15 अरबको मासु भारतमा ल्याउँछ हामी, कोही निजी क्षेत्र तयार हुन्छ खसी बोका पाल्न मलाई बताउनुहोस् ल, त्यो सकाएर बन्द गरिदिन्छ। तरकारी भारतमा ल्याउनु परेको छ, कोही निजी क्षेत्र तरकारी खेती गर्न तयार हुनुहुन्छ? कागती भारतमा ल्याउनु परेको छ, फलफुल भारतमा ल्याउनु परेको छ, लसुन सबै ल्याउनु परेको छ, अहिले झन्डै 50 अरबको जुन कुरा स्वतः यहाँ हामी फलाउनु सक्छौँ, अहिले खाद्य चामल हामी भारतमै ल्याउनु परेको छ। त्यहाँ मैले यसमा के भन्यो भने हाम्रो देशमा 3 वर्षको सङ्कल्प गरौँ, खाद्यान्न र कृषिजन्य उत्पादनमा हामी आत्मनिर्भर हुन्छौँ। अब अर्थमन्त्रीज्यू अहिलेको प्रश्नको उहाँ उर्मिला चौधरीजीले प्रश्न सोध्नु भएको थियो, अहिले उहाँलाई चित्त बुझाउनु खोज्नुहुन्छ, मैले त्यहाँ सम्बन्ध सम्बन्ध उइस परेछ मलाई, ए उहाँलाई युद्धपतिलाई उद्योगपतिलाई चित्त बुझाउनु खोज्दैछु म के भने, तपाईँ ढुक्कबाट तपाईँ मौका आउनुहोस् के उद्योग गर्नु छ, त्यही भएर तपाईँ सहयोग लिनुहोस् न, त्यो तरकारी कुरा बिर्सिनुहोस् एकछिन। तर तपाईँ कहाँ फेरि भ्याट छल्नेहरू आइपुग्ला नि अर्थमन्त्रीज्यू। तर एउटा कुरा छ है, सुन्नुहोस् भ्याट छल्नेलाई म आएको 5 महिना भयो, 5 महिनामा मैले भ्याट छल्वा कारवाही गर्दाखेरि अहिले 125 बढी कारवाही परिसकेँ, जसबाट 2 अरब राजस्व निर्धारणमा चाहिँ बढ्ने भएको छ, अझै 125 कारवाहीमा छन्,
टेवा राजस्व बढ्छ। यसबाट मैले अनुभव पाएर के गरेँ भने, अहिले हाम्रा साथीहरू अनुभव पाएर यो भ्याट छलमा के रहेछ भने, त्यो व्यापारीले त गरे गरे, त्यो मतियार छन् नि जो कानुनी बाटो देखाइदिने, ड्राफ्ट गरिदिने, बुद्धि दिने छन् नि, त्यो उम्केको देखाउनाले यसपालि मैले बिल टेबल गरेँ। अब भ्याट छल्नेमा छली गर्नेको साथ मतियारलाई पनि कारवाही गर्छ। यो नक्कली भ्याट छली, नक्कली बिल भनेको नक्कली नोट हो, यो अपराध हो। ठिक छ, अब चाहिँ फेरि उहाँहरूको प्रश्न थियो, अब तपाईँ चित्त बुझ्यो नि त, साँच्चै चित्त बुझ्यो भन्नुभयो। म एकपल्ट भन्नुहोस् भन्नुहोस्, जसरी चाहिँ केचप उद्योग अथवा अरू उद्योगहरूमा चाहिँ सहकारीलाई चाहिँ इन्कम ट्याक्स छुट अनुदान जुन भनिया हो, त्यो चाहिँ निजी क्षेत्रले पनि त्यो चाहिँ पाउनु पर्यो भन्ने मात्रै हाम्रो भनाइ हो। समान व्यवहार गर्नुहोस्, निजी क्षेत्र प्रतिस्पर्धाबाट पछि चाहिँ गएको होइन। उहाँहरूको कुरा प्रश्न भयो। अब उर्मिलाजीको प्रश्न थियो, तपाईँले बजेट त छुट्याउनु भयो कमलरीका लागि, पहिला पनि छुट्टिएको बजेट, तर छुट्याएको 12 करोड छुट्याएकोमा 1.5 करोड पनि खर्च भएन। यो उहाँले मलाई भन्न आउनुभएको थियो, अहिले मैले के व्यवस्था गरेछु भने यस सम्बन्धी एउटा कार्यविधि नै बनाऊ, जसले गर्दा उहाँलाई छुट्याएको रकम पुरा खर्च होस्, एक नम्बर। दोस्रो नम्बर के भन्दाखेरि, उहाँहरूले हायर एजुकेसनमा जान चाहनुहुन्छ भने पनि त्यसको लागि स्टाइपेन्डको व्यवस्था मैले घोषणा हिजो गरेँ बजेटमा। तेस्रो कुरा, उहाँलाई दिइरहेको अहिले विद्यार्थी हुनुहुन्छ, पढ्न जानुहुन्छ, भन्नलाई दिइया छ, स्कलरसिप दिया छ, त्यो स्कलरसिपले फिस तिर्न पुग्दैन, खाने पुग्दैन, त्यो स्कलरसिप बढाउने पनि मैले नीति लिएँ। त्यस अर्थमा यस कुरालाई मैले कार्यविधि बनाएर अब कमलरीहरूलाई दिने सुविधा र उनीहरूको व्यवस्था गर्ने सम्बन्धमा कार्यविधि बनाइदिएर त्यो कार्यविधि अनुसार चल्ने खोजेको कारण के भने, कार्यविधि बनाएपछि तपाईँले छुट्याएको बजेट उहाँहरूकोमा सिधै पुग्छ, सिधै पुग्छ र त्यो कार्यविधि के पनि गर्छ भने, उहाँहरूको लागि अब नयाँ जीवनमा जानको लागि व्यवस्थित रूपमा सरकार व्यवस्था बन्छ। त्यहाँ रकम छुट्याइयो शिक्षा मन्त्रालयमा, के कारण पर्यो होला, यो मभन्दा अगाडि सरकारले जान्ने कुरा, यदि पुगेन भने चाहिँ फेरि पनि कसले जिम्मेवारी लिन्छ? पुगेन भने मै रहे त मै जिम्मा लिन्छु, के भएन अहिले जिम्मा लिन्छु। अरू अरू प्रश्नहरू के थियो भने, सरकारी कर्मचारीको तलब त बढ्यो तर ट्याक्समै गयो, त्यसपछि उपभोक्ताको पीडा र विद्यार्थीको पनि पीडा चाहिँ महँगी बढ्ने भयो भन्ने, महँगी कसरी भयो? यसमा के छ भन्नुहुन्छ भने, एउटा त कर्मचारीको तलब छ नि जो वृद्धि भयो, त्यो वास्तवमा तपाईँको 21% मात्र हो, जो बजार अखबारमा छ त्यो बढी होइन, 21 हो एक। दोस्रो, त्यो 21 पनि के छ भने, गएको उहाँले महँगी भत्ता पाएको त्यसैमा गाभिया छ है। त्यसो अर्थमा सरकारको जम्मा लोड 11 अरबको मात्रै छ, नयाँ लोड, त्यो बुझ्नु जरुरी छ, एक नम्बर। दोस्रो नम्बर के भनौँ, 2 वर्षदेखि कर्मचारी तलब बढाएको थिएन, मैले उहाँहरूपट्टि जिम्मेवार काम गर्नै पर्यो, उहाँको हेर विचार गर्नै पर्यो। 4.5 लाख पुग्छन् त्यो निजामती, प्रहरी, सेना, शिक्षक, प्राध्यापक सबैको जोडेर हुन्छ, त उनीहरूको हेर्नै पर्यो, आखिर सरकारको जनताको सेवा गरिरहेको छ उनीहरूले बसेर। तेस्रो कुरा, तपाईँले उठाउनु भएको कुरामा, मैले हिजो लामा बसेँ एक्सर्साइज गर्ने राष्ट्र ब्याङ्कसँग, उहाँले राष्ट्र ब्याङ्कले हिसाब गर्दा के छ भने, यसले महँगी बढाउँदै, अहिले कर्मचारी तलब बढाएको छौँ, यसले महँगी बढाउँदैन, तर बजार हामी हल्ला सुन्छौँ, यो सबै साइकोलोजिकल हो, त्यसैलाई अनुगमन पर्नु परेछ। के कारणले कर्मचारी तलब बढ्दाखेरि भटमासको भाउ किन बढ्ने, दालको भाउ किन बढ्ने, अनुगमनलाई कडाईको साथ पालन गर्ने व्यवस्था गरेको छु। त्यसकारण महँगीको यहाँले उठाउनु गम्भीर कुरा, म बहुत समर्थन गर्छु, देशको स्टेबिलिटी भनेको महँगीलाई कन्ट्रोल गर्ने पनि हो। हुन त महँगी हामी कहाँ मात्रै, इन्डियामा सबै बढेको ट्रेन्ड छ, त्यही पनि अहिले 9.5% महँगीलाई हामीले 7 ल्याउँछौँ भनेर भनेको छौँ। त्यो भन्ने कारण के छ, 2 कारणले, एउटा कारण त के छ, अहिले तत्काललाई अनुगमन व्यवस्था कडाई साथ लागू गर्ने हामी गर्छौँ, प्रतिबद्धता हो यो। दोस्रो कुरा, महँगी नियन्त्रण गर्न पनि मैले जो अघि भने, उत्पादनै बढाउने हो, कृषि उत्पादन, खाद्यान्न उत्पादन, तरकारी फसलको उत्पादन, औद्योगिक उत्पादन बढाएर अनि मही पर्मानेन्टली कम हुन्छ। त्यसो अर्थमा उत्पादन बढाउने यस्तो रणनीतिको साथ हिँडेको छु, टेम्पोररी तत्कालको लागि
अनुगमन कडा गरिकन कृत्रिम महँगो अनुगमन कडा तर त्यहाँ उपभोक्ताहरूको तर्फबाट एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँले हात उठाइरहनु भएको छ। साँच्चै के अनुगमन हुन्छ, तपाईँहरूले के देख्नु भएको छ? नमस्कार, म ऋषि निरौला, म उपभोक्ता मञ्च नेपालको केन्द्रीय सदस्य। हामीले लगभग 25 वर्ष भयो उपभोक्ता मञ्चको स्थापना भएको र हाम्रो रोहबरमा बजार अनुगमन हुन्छ। वास्तवमा बजार अनुगमन गर्ने निकायलाई नै सरकारले अनुगमन गर्नुपर्ने अवस्था अहिले सिर्जना भइराखेको छ। बजार अनुगमन गर्ने निकायहरूले बजार अनुगमन गर्दा कुनै गल्ती भेट्टाए भने त्यसलाई आफूले कमाएर खाने प्रोजेक्टको रूपमा लिइराखेको अहिलेको अवस्था हो। हामी उपभोक्ता अधिकार कर्मीहरू हामीले बजारमा अनुगमन गर्दा देखिएका कमी कमजोरीहरूलाई नियमन गर्ने निकायसम्म पुर्याइदिउँ भने उहाँहरूले अनुगमन गर्ने समयसम्म हामीलाई रोबरमा राख्नुहुन्छ, त्यस पछाडि कारवाही गर्ने समयमा उहाँहरूले रोबरमा राख्नुहुन्न, त्यहीँनेरि गल्ती गर्नेको र सरकारी निकायको बिचमा के अरे मूल्य समायोजन हुन्छ, त्यहाँनेरि चाहिँ उहाँहरूले गर्छ अनि मारमा अर्थमन्त्रीज्यूले सुविधा दिनुभयो, कर्मचारीलाई सुविधा दिनुभयो, उत्पादकलाई सुविधा दिनुभयो, वितरकलाई सुविधा दिनुभयो, अनि सँगसँगै के अरे सेन्डिकेट गर्ने यातायात व्यवसायसम्मलाई सुविधा दिन छुटाउनु भएन, सबैलाई दिनुभयो। तर ती सबै सीमित सीमित समूहको प्रतिनिधित्व गर्ने निकायहरू हुन्। समग्र 3 लाख जनतालाई अथवा 3 लाख उपभोक्तालाई काहीँ पनि सुविधा दिएको बजेटमा देखिएको छैन। 3 करोड जनतालाई चाहिँ काहीँ पनि सुविधा दिएको बजेटले देखेको छैन। मैले दफा 18 अघि पनि हाम्रो साथीले उठाउनु भएको थियो, त्यो बजेट भाषणको दफा 18 अर्को 385 सार्वजनिक संस्थानले दिने सेवा सुविधा सम्बन्धी कुराहरू गरिराख्नु भएको थियो। ऑयल निगम सार्वजनिक संस्थान, ऑयल निगम छ, पेट्रोल छैन। नेपाल वायुसेवा निगम छ, जहाज छैन। साल ट्रेडिङ कर्पोरेसन छ, नुन छैन। खानेपानी संस्थान छ, धारामा पानी आउँदैन। विद्युत प्राधिकरण छ, बिजुली बत्ती बल्दैन। वास्तवमा यी कुराहरूको चाहिँ बजेटले कसरी सम्बोधन गरेको छ त, मैले जान्न चाहेको विषय त्यो तपाईँको कुरा मलाई राम्रो लाग्यो। तपाईँको कुरा मेरो दुईवटा जवाब, एउटा कुरा अघि तपाईँले राम्रो कथा हाल्नुभयो, वायुसेवा निगम छ, हवाई जहाज छैन, हगि हाल निगम छ, तेल छैन, के छ, नुन छैन। हो, यही कुरा मैले देशलाई भन्न चाहेको, हाम्रो देश गम्भीर सङ्कटमा पऱ्यो है। अब यो आज आरोप म गर्दिनँ, तर हामीले 4-5 वर्षदेखि जसरी सञ्चालन गरेको देशको अर्थतन्त्रलाई, त्यो सञ्चालन गरेको परिणामी दुर्गति भएको हो। त्यसकारण अब के गर्नु पऱ्यो भन्दाखेरि, अब हामीले सबै मिलिकन यो समस्या समाधान गर्नु पऱ्यो। म तँलाई बताउँ, मेरो ज्ञान भन्नुहुन्छ भने आजसम्म अब आत्मन्यासालाई आयो, हिजोसम्मको हामीले जुन नीति अप्नायौँ त्यो नीतिलाई 1-1.5 वर्ष अहिले लिने हो भने हामी इकोनोमिकली ब्याङ्करप्ट हुने मुखमा पुगेका हौँ। त्यस कारण भरत मोहनले चिन्ता गरिकन यो नयाँ रणनीति लिएर आएको हो। भरत मोहनको यो बजेटले आयल निगमसँग तेल हुन्छ, वायुसेवा निगमसँग विमान हुन्छ, तर हुनेतिर हिँड्छ भनेको अब त्यो बाटोतिर हिँड्ने कुरा गरे। हस्, म एउटा बजेटले सबै कुरा हुँदैन, अब हुनेतिर हिँडेको बाटोमा हिँड्नुपर्छ। मै नियन्त्रण गर्न त बरु हामी यो अनुगमनलाई कडाइसाथ गरौँ। अहिले अहिले बजेटले बोलेको छ, आजसम्म फितलो रह्यो भने त्यसलाई कडाइ गर्नको लागि तपाईँहरू उपभोक्ता मन्त्रीले पनि साबित रूपमा आउनुभएको कुरो पक्राउनु पऱ्यो, पब्लिकली ल्याउनुभएको कुरा, कर्मचारीले गरिरहेको छ आउनु पऱ्यो, मन्त्रालयले काम गरेको छैन, आपूर्ति मन्त्रालयले काम गरिरहेको छैन, ल्याउनु पऱ्यो। तर मन्त्रीज्यू, यसमा त सबभन्दा पहिला जनता आउने भन्दा पनि जनताले कर तिरेर बनाएको तपाईँहरूको सरकार र सरकारी कर्मचारी निश्चित निकायको मान्छे उसैले हेर्नु हेर्नु, जनता जागरुक नभए के हुनेवाला छैन है। हस्, म यो खण्डको छलफल चाहिँ आउँछु, अब जागरुक जनता, जनतालाई कहाँ के सुविधा छ बजेटमा, अर्को खण्डमा म अझै छलफललाई निरन्तरता दिन्छु। अर्थमन्त्रीज्यू, तपाईँले अघिल्लो खण्डको अन्तिममा भन्नुभयो थुप्रै व्यथिति छन्, अप्ठ्यारा छन्, कति कुरा पुगेका छैनन्, अभावहरू छन्। तर भरत मोहन अधिकारीको यो बजेटले त्यो अभावलाई पुरा गर्न अब अगाडि बढ्ने काम गरेको छ, त्यही भन्नुभयो नि त। यो कुव्यवस्थालाई हटाउनको लागि यो बाटो हिँड्नुपर्छ भन्ने डाइरेक्सन दिन कोसिस गरेको। तर अर्थमन्त्रीज्यू, तपाईँले 51 सालको बजेट पेस गर्दा के भन्नुभएको थियो भने आगामी वर्ष 110,000 हेक्टरभन्दा बढी जमिनमा थप सिँचाइ पुर्याइनेछ, त्यसको 16 वर्षपछि करिब करिब 68 सालमा पनि
आगामी 7 वर्षभित्र सबै कृषिभूमिमा सिँचाइ सेवा विस्तार गरिनेछ। अब अर्को चाहिँ 51 सालमा के भन्नुभएको थियो भने नमुना गाउँ विकास कार्यक्रमलाई आगामी वर्षदेखि प्रत्येक जिल्लाको एउटा गाउँ एउटा विकास समितिमा विस्तार गरिनेछ भन्नुभएको थियो। अहिले 68 सालमा आएर पनि गाउँलाई माया गरौँ, आधारभूत सेवा सुविधा गाउँमा पुर्याउँ भनेर त्यही दोहोऱ्याउनु भयो। अझ रमाइलो कुरो त तपाईँले त्यतिखेरको बजेटमा 51 सालमा रेल मार्ग पूर्वदेखि पश्चिमसम्म विस्तार गर्नका लागि अहिले पनि आवश्यक रकम विनियोजन गर्छु भन्नुभएको थियो, र अहिले आएर पनि पूर्व पश्चिम रेल मार्ग निर्माण कार्यलाई अघि बढाइने छ भन्नुभएको थियो। त्यतिखेरै एउटै कुरो छ भने त्यतिखेर पनि अगाडि बढे, अहिले नै अगाडि बढिरहेको हो। वास्तवमा मलाई चाहिँ नि उहाँले यो प्रश्न राखिदिएर पुरा राम्रो लाग्यो। ए हो र, कसरी भन्नु न, 51 सालमा यदि मैले त्यो गर्न पाएको भए नेपालको यो अवस्था हुँदैन थियो। हेर बिजोग, 16 वर्षपछि जस्ताको तस्तै 51 सालमा सुरु गरे, 9 महिनामा कानपुर निकालिदिए। 51 सालमा यो सबै, अब त झन् तपाईँको प्रधानमन्त्रीले राजीनामा दिन्छु भनेर सहमति गरिसकेका छन्, भोलि पर्सि नै सुरु पर्ला। त्यस कारण मैले के भन्छु भने 3 वर्षमा एउटा अभियान चलाऊ, यसपालि पनि आइरहेको छ, हामीले गरौँ। त्यो 52 सालमा 12,000 51 सालमा पनि थियो तपाईँको, थियो त्यो 12,000 वडामा मैले गरेर खुवाएको छु। यो के भन्नुहुन्छ भने मैले सोचेर भनेको, बर म त के भन्छु भने अब हिजो बिर्सिनुहोस् म भोलि हटुला, तर मैले यो गरेको प्रतिबद्धता गफ होइन। हिजो पार्लियामेन्ट मैले भने नयाँ अर्थमन्त्री आउनुहोस् यसलाई गर्नुहोस्, बाटो म देखाइदिन्छु तपाईँले। बाटो त देखाउनु भयो अर्थमन्त्रीज्यू, तपाईँले अहिलेको बजेटमा के भन्नुभएको छ भने गफ होइन भन्दा हेर्नुहोस् है, काठमाडौँ उपत्यकामा मेट्रो वा मोनोरेल सेवा सञ्चालनको लागि सम्भावित अध्ययन सुरु गरिनेछ। अझ अर्को रमाइलो त, काठमाडौँबाट नागढुङ्गा हुँदै 900 सम्म चाहिँ तपाईँले भूमिगत मार्ग फास्ट ट्र्याक खोल्छु भन्नुभएको छ। त्यो अब अहिले पनि पैसा लगानी भएको छ, अब पैसा त लगानी गर्नु, तर रियलिस्टिक यथार्थ के हुनसक्थ्यो भने नि, काठमाडौँको सडकमा बाटो काट्न जेब्रा क्रस छैन, बाटोको छेउमा ढल यति अव्यवस्थित छ, खाल्डाखुल्डी यति धेरै छन्, त्यो मिलाउन सक्नु भएको छैन तपाईँले, यति ठुलो हावादारी गफ गर्नुभएको छ मेट्रो सञ्चालन गर्छु। यो सबै मैले के भन्ने, यो सबै के भन्नुहुन्छ भने यी सबै कुराहरू त यो वर्षमा गर्छु गर्नु होइन नि त, त्यहाँबाट तोकेको थिएँ कि सिँचाइ म 7 वर्ष गर्छु, 4.5 वर्षमा चाहिँ म 2500 मेगावाट वृद्धि पाउँछु, यो टार्गेट हो, यो टार्गेट कोही बस्नु, यो टार्गेट हिँड्नुहोस् न तपाईँहरू सबै, यो सबै उद्देश्य एउटा। त्यही त अर्थमन्त्रीजी, 51 सालमा तपाईँले गरेको टार्गेट चाहिँ के थियो भने काठमाडौँमा बसोबासलाई व्यवस्थित रूपमा विस्तार गर्न वृहत चक्रपथ निर्माण कार्य गरिनेछ, ट्रली बस सेवालाई विस्तार गरिनेछ भन्नुभएको थियो, टार्गेट थियो, तर यस्तो टार्गेट बनाउनु भयो ट्रली बस ठप्पै पारिदिनु भयो 17-18। ठिक छ, त्यो कहिले ठाउँको बारे हो, टार्गेट त मैले बनाएँ, मैले बजेट पेस गरेँ, पुस चाहिँ नि मलाई त्यो बेला पुस 15 गते 11 गते पेस गरे। त्यही त मन्त्रीज्यू, तपाईँले अर्को अर्थ एकैछिन मलाई भनिदिनु न, तपाईँहरू नै हो त्यहाँ पुस 11 गते म चाहिँ मैले बजार पेस गरेँ, पुस 11 गते बजार पेस गरेर 52 साल भदौमा हटाइयो, र त्यस बेला मैले भनेको अनुसार तपाईँले सिचाएर के गर्नु पर्दैन थियो, त्यो कार्यक्रममा निरन्तरता दिएको हुन्थ्यो। 900 कार्यक्रम मैले भने, म पछि आउने राम शरणजीले हाउसमा कराई कराई भरत मनको 900 कार्ड आधी च्याट दिएँ भने भन्नु, त्यो अपराध थियो। 900 भने के, हरेक निर्वाचन क्षेत्रमा थाहा हुनेछ, हरेक निर्वाचन क्षेत्रमा कोही खाने पानी, सिँचाइ, नानीहरूले पढ्ने स्कुल, कुलो, बाँध बनाउने कुरामा प्रत्येक वर्ष हरेक निर्वाचन क्षेत्रमा 100 करोड रुपियाँ खर्च गर्ने प्रतिबद्धता गरिएको थियो। म उसलाई हटाए पनि तपाईँले पनि गराए हुन्थ्यो नि त, त्यस कारण समस्या कहाँनिर छ भनेपछि देशलाई विकास गर्न तपाईँले राखिदिइरहेको भए हुन्थ्यो होला है, मलाई त गजबै हुन्थ्यो नि, कुरा गरेँ। अब एकैछिन सहभागीहरूमध्ये होमनाथ ढकालजी, म तपाईँको प्रश्न लिन्छु। मेरो प्रश्न के छ भने, अर्थमन्त्रीज्यूलाई जसरी अहिले 2068-69 सालको बजेट प्रस्तुत गर्नुभएको छ, त्यसमा बजेटको स्रोतको रूपमा के लेख्नुभएको छ भने राजस्व, ऋण र अनुदानलाई गर्नुभएको छ। यसरी विदेशीको अनुदानबाट अनुदानलाई आधार बनाएर जसरी बजेटको नीति कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ, यदि केही गरी विदेशी संस्थाहरूले अनुदानमा कटौती गर्यो भने रोक्यो भने त जसरी नीति कार्यक्रमहरू सार्वजनिक गरियो, त्यो नीति कार्यक्रमहरू त केवल भाषण मात्र सीमित हुन्छ, जसले गर्दाखेरि जुन नीति कार्यक्रमहरू बने त्यो आधारित समग्र देशमा जान सक्दैन। यसरी विदेशीले आधार मानेर नीति कार्यक्रमहरू सार्वजनिक गर्नुभन्दा त देशमा सीमित स्रोत र साधनलाई आधार बनाएर गरियो भने त
कमसेकम जनता समक्ष त पुग्न सक्छ नि आफ्नो थैलीमा जति छ त्यतिकै योजना बनाए भए जाति हुन्थ्यो अनि अर्को कुरा के छ भने जस मैले यही रोके हुन चाहिँ धेरै धन्यवाद तपाईको प्रश्नको म जवाफ दिइहाल्छु भनिहाल्छु एउटा त के छ भने वैदेशिक ऋण अनुदान ऋणबाट विकास काम गर्ने परम्परा आज दसौँ बिसौँ वर्ष चलेकै हो त्यही मैले पनि चलाएको नम्बर एक मैले न्याय गरेको होइन दोस्रो कुरो यो वैदेशिक सहायता ऋण आउँदैन कि भन्नुहुन्छ भने अहिले त मैले फुकेर राखेको छु जम्मा 100 अरब मात्रै राखेको छु तपाईँलाई म बताउँ तपाईँ नौजवानलाई बुझ्न जरुरी छ 100 अरबमा मसँग विदेशी सहायता ऋणको प्याकेज प्रस्ताव 300 अरबको छ समस्या कहाँनिर छ हाम्रो लाइन मिनिस्ट्री काम गरेको छैन मैले यसमा आएदेखि लगातार विभिन्न मन्त्रालय विकास मन्त्रालयको सचिवलाई बोलाएर खर्च गर्नु विदेशीले पैसा दिन्छु भन्दा पनि सरकारका मन्त्रालयहरूले काम गर्न सकिरहेको छैन मन्त्रालयले त खर्च गर्न नसकेको हुनाले उपयोग गर्न सकेको छैन समस्या बाहिर छैन समस्या हाम्रो भित्रको प्रशासनको सञ्चालनको रूपमा कमजोरी छ तर मन्त्रीज्यू म एउटा कुरा सम्झाउँ तपाईँले सार्वजनिक गर्नुभएको आर्थिक सर्वेक्षणमा के लेख्नु भएको छ भने विगतको आर्थिक वर्षमा करिब 73 अरब आउने भनिएको वैदेशिक सहायतामा 8 महिनाको अवधिमा जम्मा 42 अरब 64 करोड मात्रै आयो भनेको करिब करिब आधा मात्रै तपाईँहरूले पाउनुभयो यसले पनि त देखाउँछ नि तपाईँहरू आफ्नो थैलीमा नभइकन अर्काको मुख ताकेर यतातिर बजेट बनाउनु 42 अरब आयो भनेको के त बुझ्नु पर्यो त्यो हाम्रो मन्त्रालयले खर्च गरेको हुनाले आएको बुझ्नु त्यो अर्थ बुझ्नुहोस् के भने उनीहरू के चाहन्छ भने तपाईँलाई दिएको रकम खर्च भएको अडिट भएको रिपोर्ट चाहियो अनि पैसा दिने हो भने समस्या भएको रकम खर्च पनि गर्न नसक्ने कस्तो मन्त्रालय बनाउनु भएको छ तपाईँहरूले अब यही त मैले बनाएको तपाईँहरू सबैले बनाएको हो नि त अहिले जनताले बताउँछु भोट हालेर पठाए सिद्धि सुन्नु म बताउँ तपाईँलाई बताउँछु यो सबै जानकारी लिनुपर्ने कुरा हो स्वास्थ्य मन्त्रालयको कुरा बताउँ तपाईँलाई घटनै म कहाँ चिठी आएको छ तपाईँलाई स्वास्थ्य सम्बन्धी गाउँमा स्वास्थ्य सम्बन्धी खर्च गर्नको लागि अनुदानमा यति दिएको रकम तपाईँले खर्च गर्न सक्नु भएन त्यसो भए यो सरकार अर्को देशतिर फर्काइदिनु क्या हो भने आज हेर्नुहोस् हाम्रो अवस्था त म यसलाई सच्याउने किसिमले अहिले हाम्रो आफ्नो एडमिनिस्ट्रेसन विभिन्न मन्त्रालय एडमिनिस्ट्रेसनलाई पनि सच्याउनु परेको छ त्यो यसमा हामीले न्याय कुरा के ल्यायो भने अब ठुला प्रोजेक्टको लागि एउटा समिति नै अलग बनाऊ समिति बन्दैमा रकम खर्च हुने काम मैले भनेको अहिलेको विद्युत प्राधिकरण छ नि अब हामी एकातिर बुढो गण्डकी बनाउने हामी एकातिर यो अरू पनि बनाउने ठुल्ठुला प्रोजेक्ट बनाउँदाखेरि अहिलेको एनएको क्यापेसिटीले भ्याउँदैन अरू देशको अनुभवले पनि के रहेछ भने ठुला ठुला प्रोजेक्टको लागि सेमी अटोनमस कुनै त्यस्तो कमिटी तर सरकार मन्त्रालयको मात्र बनायो भने त्यो ज्यादा इफेक्टिभ हुन्छ तर तपाईँले गरेको खर्च पनि एकदम अन्तिममा खर्च गर्नुहुन्छ भने धेरै गुनासो छ अब म चाहिँ सुमी राणा मगरजीको प्रश्न लिन्छु म सुमी राणा मगर वर्षको सुरुवात र बिचमा चाहिँ के बजेटको खर्च धेरै हुँदैन जब बजेट निकासा गर्नु र एक महिना अगाडि चाहिँ किन बढी खर्च र विकासको विकास टिर्पाएर काम गरेको भनिन्छ के एक महिनामै वर्षभरिको बजेट खर्च गर्ने सम्भव छ त अहिले हामीले त्यसैलाई पनि सच्याउनको लागि कुनै पनि अवस्थामा कार्तिक सहमा ठेक्कापट्ट काम सुरु सक्नुहोस् है हामी अब यसलाई चाहिँ नि जेठमा क्लोज गर्न चाहिरहेछौँ जसले गर्दाखेरि ठेक्कापट्ट काम सक्न साथ मङ्सिरदेखि सुरु हो भने मङ्सिर पुस माघ फागुन चैत अहिले वैशाखसम्म या जेठसम्म जान सक्यो तर यो असारमा सक्नु नगर्ने त्यसलाई रोक्न किसिमको हामी विधि अप्नाइरहेछौँ दोस्रो कुरा मैले त म पदन साह अर्थमन्त्री भएँ त्यस बेला मैले एउटा कुरा के भनेको छु अहिले पनि पालना भनिरहेको छु म यो वैशाखदेखि बजेट ल्याउँ यो असारमा बजेट ल्याउने भएन हाम्रो भौगोलिक बनोटले वैशाखमा बजेट ल्यायो भने बढी समय काम गर्न पाइन्छ त्यस भए एकपटक तपाईँले छुट्याउनु भएको बजेट धेरै सकेसम्म धेरै बजेट चाहिँ बेलैमा खर्च हुन्छ त त्यो प्रयत्न गर्ने त हो नि गर्ने के प्रयत्नमा गर्ने त हो नि त्यसमा कुनै विकास निर्माणका लागि कसैले चाहिँ अहिलेदेखि परियोजना सुरुवात गरिहाल्नु पर्यो भनेर भन्यो भने तपाईँसँग ढुकुटीमा पैसा छ तपाईँको थैलीमा पैसा छ दिन सक्नुहुन्छ सक्छु तपाईँको प्रक्रियाहरूले फेरि तगारो हाल्ला नि अहिले यसमा यसै कारण के भनेको भने हामीले अहिले हाम्रो अर्थ मन्त्रालयले आजै अख्तियारी दिइरहेछ हेर्नुहोस् हिजो बजेट पास भयो आज अख्तियारी जान थाल्यो मन्त्रालयमा तपाईँको पैसा यो खर्च गर्नु सुरु गर्नु भनेर
प्लान बनाउनु योजना बनाउनुहोस्। नमस्कार, मेरो नाम गोविन्द बहादुर शाह, म अछामबाट। उहाँले एउटा शिक्षामा नीति ल्याउनुहुन्छ, यो वर्षको सबभन्दा धेरै रकम नै शिक्षामा छुट्याएको छु भन्नुभएको थियो, तर काठमाडौँ बाहिरबाट आएका विद्यार्थीहरूको लागि उहाँले कस्तो बजेट छुटाउनु भएको छ? काठमाडौँको कलेजमा आएपछि उनीहरूलाई भर्ना लिइँदैन र उनीहरूलाई स्कलरसिपको व्यवस्था हुँदैन, जबकि प्राइभेट कलेजमा दुर्गम कोटाबाट भनेर छुट्याएका विद्यार्थीहरूको लागि त्यो दुर्गममा त्यो स्कलरसिप दिइँदैन र त्यो अर्थमन्त्रीज्यूले त्यो त्यस्तो किसिमको नीति किन बनाउनु भएन? र बाहिरबाट आएको विद्यार्थीको लागि महँगीको एउटा मार अर्कै छ र कोठा भाडा छुट्टै छ, त्यस्तो किसिमको बाहिरबाट आएको विद्यार्थीहरूको लागि तपाईँहरूले कोठाको व्यवस्था गर्नुपर्ने एउटा बजेट छुट्याइदिनुहोस्। हस् गोविन्दजी, तपाईँको कुरा प्रष्ट बुझियो। नमस्कार सबैजनालाई। देशको विकास भए नि नभए नि अर्थमन्त्रीलाई बधाई छ, चार चार पटक अर्थमन्त्री बन्नुभएको रहेछ, खुसी लाग्यो। अब म रामबाबु लामा, बेक्सिमले काभ्रे पलाञ्चोक। मैले 6-7 महिना भएको छ डक्टर केदार बुढाथोकीबाट सिकेर मैले कृषि फार्म खोलेको छु। हामी दुईजनाले होइन, दुई तिनजना मिलेर आउनुभयो भने हामी सेवा सुविधा दिन्छौँ भनेर भन्नुभएको छ। हामीले के सेवा सुविधा दिन सक्नुहुन्छ तपाईँले? होइन, अहिले नै भनिदिनु पऱ्यो। र साथसाथै कहाँ जानु पऱ्यो त्यो सुविधा लिन, कहाँ जानु पऱ्यो त्यो सुविधा लिन, होइन? अनि साथसाथै के भइरहेको छ भने आजकल हामीले हाम्रो तरकारी बिक्री हुन पनि थालेको छ। सुरुको 2-3 लट हाम्रो अलिकति ठिकै भाउ आएको थियो, 40 सुरु भएको थियो, एक दिन 45 पनि पुग्यो किलोको गोलभेडाको। तर आजभोलि झरेर 25-30 भन्न थालिरहेको छ। यद्यपि बजारमा चाहिँ खुद्रा रेट भनेको 60-70 नै छ, अहिले घटेको छैन त्यहाँ चाहिँ। यो के कारणले यस्तो भएको प्रश्न पारिदिनु होला। हस् धन्यवाद। हस्, म यही क्रममा उमेश फुयालजीको पनि यही बिचमा लिइहाल्छु, त्यसपछि अर्थमन्त्रीजीको जवाफ लिन्छु। नेपालका बेरोजगार युवाहरूको लागि कस्तो किसिमको योजना सञ्चालनमा ल्याउनु भएको छ यहाँले? अब आगामी योजनामा अब नेपाली बेरोजगार युवाहरू आफ्नो श्रम बिक्रीका लागि खाडी मुलुक जानु पर्दैन त? अब कृषक भाइको कुरा बनाऊ, तपाईँले जो अहिले आफ्नो पीडा भन्नुभयो नि, मैले पनि गोलेबेडा फलाउँदा मेरो दुःख त्यही थियो, विराटनगर यति आफत भने फला बजार नै पाइन्न, भावै हुँदैन। गोलेबेडा खेती गर्ने मैले दुःख सबै गरेँ, छोड्नु। राजनीति कहिले गर्नुभयो? राजनीति पनि गरेँ, गोलेबेडा पनि फलाएँ नि। अच्छा सुन्नुहोस्, त्यही यसलाई सम्बोधन गर्नको लागि हामीले के गर्न खोजेका छौँ भने, तपाईँहरूको फर्म बनाएर खेती गर्नुहुन्छ भने तपाईँहरूलाई कृषि विकास ब्याङ्क, साना किसान ब्याङ्क यी मार्फत सस्तो ऋण सुलभ उपलब्ध गराउने। दोस्रो, मार्केटको लागि हिजो मैले अस्ति मैले बजारमा बोलेँ भने, काठमाडौँमा हामी चाहिने एउटा किसानको चाहिँ नि बजार मार्केटिङ गर्ने थलो बनाउन खोज्दैछौँ, त्यो घोषणा गरेका छौँ। जे कृषकको एउटा ठाउँमा आएर थोक राख्न सक्यो, जसलाई उसले सुपथ मूल्य पाओस् भन्ने कुरो थियो, त्यो गर्न हामीले यसरी बजारमै प्रस्ताव गरेका छौँ। त्यसरी बिचौलियाहरूलाई रोक्न सक्नुहुन्छ, उहाँले 20 पाउनुहुन्छ 1 केजी गोलभेडाको, तर म उपभोक्ताले बजारमा 50-60 तिर्नुपर्छ। त मैले तपाईँलाई भएन, बिचौलियाको त मारामा हो नि, पराय मान्छे हो नि त, त्यो रोक्न के गर्नुहुन्छ? हो, यो यही प्रकार रोकिदिन्छ, पुरै रोकिँदैन, यो सिस्टम यस्तै हो। यो सिस्टममा के छ भने, कृषकलाई सहयोग नगरिकन अमेरिकामा होस्, युरोप, मैले बारेमा भनेको छु, जहाँ जानुहोस् कृषिले कृषकले सहयोग चाहन्छ, आफै गर्न सक्दैन। अमेरिकाको कथा यही हो, त्यो हामीले यस प्रकारले कृषकहरूलाई सहयोग गर्ने किसिमको व्यवस्था मिलाएका छौँ। युवाको चाहिँ रोजगारको कुरा बरु मार्मिक उठाउनु, धन्यवाद छ। मार्मिक त मार्मिक, दिनमा हजारजना अहिले हामीले के गरेका छौँ भने, दुईवटा कुरो यसमा पनि, एउटा यसपालिको बजारले के भन्छ भने, युवा रोजगारको कार्यक्रमहरू देशव्यापी चलाउने भएको छौँ। त्यसमा जो हामी कृषिमा लगानी बढाउँछौँ, कृषिमा उत्पादन बढाउँछौँ, उद्योग विकास गर्छौँ, जब हामीले ठुला ठुला हाइड्रो पावर प्रोजेक्ट बनाउँछौँ, सिमेन्ट फ्याक्ट्रीहरू चलाउँछौँ भने त्यसले पनि रोजगारी सिर्जना गर्छ। नमस्कार मन्त्रीज्यू, यो वर्ष कतिजनालाई तपाईँ रोजगारी दिनुहुन्छ? यो वर्ष तपाईँको बजेटले कतिजनालाई? 50,000 रोजगारी दिन आएको छौँ, र अर्को पनि गरेका छौँ, 50,000 अर्को पनि गरेका छौँ, स्वरोजगार कार्यक्रम। स्वरोजगार कार्यक्रममा के छ भने, अहिले एउटा मेरो अध्यक्षतामा यो युवा स्वरोजगार विभाग बनाएको छु, त्यसले अहिले युवाहरूले आफ्नो सिपअनुसार काम गर्ने हो भने, बिना धितो
हामी 2,00,000 रुपियाँसम्म ऋणको दिने व्यवस्था गरिरहेको छौँ। त्यो चाहिँ तपाईँकै पार्टीको कार्यकर्ता हुनुपर्छ कि जोसुकै नेपाली युवाले पाउँछ। अहिले अहिले के भइदियो नेपाल एउटा कुरा के छ भने जति राम्रो कुरा गरौँ शङ्का गरिहाल्छु मान्छे गर्नु तपाईँहरूले त्यस्तै काम गर्नुहुन्छ त शङ्का नगरेर के गर्नुहुँदैछु। त्यस कारण एउटा कुरा के भन्छु भने युवाहरूको रोजगारीको देशैभित्र रोजगारी सिर्जना गर्नु हामीसँगको दायित्व हो। त्यसलाई एक वर्ष पुरा हुँदैन। तर अर्को समस्या छ युवाहरू जो जानुभएको छ बाहिर तिनको सुव्यवस्था पनि ठुलो कुरो हो। म चाहिँ मेरो छोरी आउँछ हामीमा छ सि इज क्वालिफाइड आफ्नो नोकरी गरेपछि त अब उसले कसले बोलाएको म गएको मैले के देखेँ भने त्यो नेपाली कामदारले बङ्गलादेशी कामदार भारतीय कामदारबाट कम पैसा पाउँछ। मैले हामी सर भने के भइरहेको छ किन यस्तो हो भाइ यता उ कुरा गरेँ अनि मैले यहाँ कुरा गरेको छु। अब हामीले यहाँबाट पठाउने युवा भाइ बहिनीहरूलाई कमसेकम न्यूनतम स्किल दिनको योजना अगाडि बढाएको छौँ यसपालि। दोस्रो कुरो अब जाँदाखेरि पनि के हो डेस्टिनेसन कहाँ सरकारले सक्छ निगोसिएट गरोस् कुन काममा जाने को तलब पाउने त्यो पनि हेरिदिनु पर्यो। व्यक्ति छोड्नु भएन त्यसपछि उनको पैसाको सुरक्षा जीवनको सुरक्षाको व्यवस्था हुनु पर्यो। तर ऊ यहीँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि तपाईँका कर्मचारीहरूले बिचरा पढ्न नजानेको कुनै कम्पनीको टोपी र कम्पनीको लोगो अङ्कित टी सर्ट लगाएका नेपाली युवाहरूलाई हेप्नुसम्म हेपेको चाहिँ सुधार्नुहुन्छ? अब त्यही सुधार अब त्यस्तै कुरा त छ भने त मलाई थाहा छ नि त त्यो सोचाउनु त खोजेकै हो। अहिले 3 खरब रेमिटेन्स आइरहेछ त्यो 3 खरब कहाँ गइरहेछ? सुन किन्नमा गइरहेछ, जग्गा किन्नमा गइरहेछ, दुरुपयोग भइरहेछ। अब हामी एउटा स्किम बनाउन मैले कार्यक्रम बनाएको छु जसले त्यो 3 खरब आइरहेछ त्यसमध्ये कति बिचरा ऋण तिर्ने होला, आफ्नो बालबच्चाको स्कुल फिस तिर्ने होला, खाना दिने होला, बाँकी उब्रेको पैसा भोलि उहाँहरू फर्केर आएपछि रोजगारी होस् न, सानो कारखाना बन्छ कि सानो हाइड्रो पावर बन्छ कि, त्यसले गर्दाखेरि उनीहरूको त्यो पैसालाई त्यसले गर्दाखेरि यदि हामी त्यो पुँजी निर्माण गर्नमा लगाइदिन सक्यो भने त्यो परिवारलाई पनि फाइदा भयो, दोस्रो कुरो राष्ट्रलाई पनि फाइदा हो। यो सोच हो। मैले यहाँ सिद्धि गोर्खालीजी साना व्यापारीको तर्फबाट तपाईँको प्रतिक्रिया लिन्छु। म नेपाल खुद्रा व्यापार सङ्घबाट कृषिपछि बहुसङ्ख्यक जनताहरू साना व्यवसायमा आधारित छन् होइन, उनीहरूको लागि यो बजेटले पनि कुनै सुविधा र सहुलियतको केको पनि व्यवस्था गरेको देखिएन। त्यस्तै अब यो राजस्व परामर्श समितिमा जुन साना करदाताहरूको पनि धेरै ठुलो योगदान छ करको क्षेत्रमा, यिनीहरूको प्रतिनिधित्व चाहिँ आजसम्म पनि राजस्व परामर्श समितिमा किन नगराएको म यो प्रश्न राख्छु। जवाफ लिइहाल्छ एकदम संक्षेपमा। यसमा के छ भने राजस्व परामर्श समितिमा साना व्यापार सङ्घको चाहिँ नि साना घरेलु व्यापार सङ्घको प्रतिनिधित्व गराउनलाई मैले धेरै पटक कुरा गरेको छु। यो के भइरहेछ त मैले चाहिँ बारम्बार वास्तव म पनि यसको पक्षधर हो त्यो साना घरेलु उद्योगलाई प्रमोट गर्नको लागि सरकार प्रतिबद्ध छ। ठिक छ, अब म त्यहाँ पछाडिपट्टि ढाका टोपी लाउने एकजनाले धेरै बेर हात उठाउनु भयो, म तपाईँको लिन्छु। म शम्भुबहादुर कार्की काठमाडौँ साङ्ला 4 र किसान र समस्या गत वर्षकै मतलब भन्नुपर्छ मैले प्राङ्गारिक मलको लागि छुट्याएको रकम मल विक्रेता मल उत्पादकलाई लगेर लगानी गरियो, त्यसमा किसान जुन ग्रास रुट के अरे ग्रास लेभरसम्म आउनु पर्थ्यो त्यो आउन सकेन र ब्याङ्कको सुविधाको कुरा जुन अर्थमन्त्रीजीले गरिरहनु भएको छ कृषि विकास ब्याङ्कमा हामी प्रपोजलसहित गयो भनेदेखि कृषिमा लोन दिँदैन र नपाइरहेको छ, यो पटक पटक भइरहेको कुरो। साना किसान ब्याङ्कको कुरा उठिरहेछ, किसान लेभलले साना किसान के अरे सहकारी गठन गर्नै सक्दैन, त्यो सरकारले कसरी ल्याउँ सहकारी गठन गर्ने? किसानले मात्र सहकारी गठन गर्न के समस्या हुन्छ र त किसानले त्यो यी सारा कुराहरू बुझिरहेको हुँदैन र सहकारी गठन गर्नलाई ऊ त्यहाँ तयार हुँदैन कि सक्षम छैन र सक्षम बनाउने काम राज्यले गरिरहेको छैन। एउटा कुरा मल खाद्यको कुरा उठाउनु हो त मल खाद्यको विषयमा यसमा हामीले के गरेका छौँ भने हामीले 3 कुरा गरेका छौँ पुग्दा रूपमा चाहिँ एउटा त हामीले मलमा दिएको अनुदानलाई बढाएर मैले 3 अरब पुगाइदिएछु। दोस्रो कुरा अब हामी चाहिँ के गर्छौँ भने एउटा मल खाद कारखाना खडा गर्नको लागि यत्रो हाइड्रो पावर बनाइदिएछ भने एउटा हाइड्रो पावर 100 मेगावटसम्मको त्यसको हाइड्रो पावरलाई हामी यसमा डेडिकेटेड गर्छौँ भने हामीले बस्नु भएन अनि प्राकृतिक मलको लागि हामी लागिरहेका छौँ। यस प्रकारले मलको समस्या समाधान गर्ने घोषणा त गर्नुभयो अर्थमन्त्रीजी मल बनाउन 100 मेगावटको हाइड्रो पावर,
तर कहिलेसम्म नेपालले देख्न पाउलन् नेपालमै रासायनिक मल बनेको? त्यसलाई त समय लाग्छ। कति जति लाग्ला? अब हाइड्रो पावर प्रोजेक्ट बनेपछि हुन्छ, 3-4 वर्ष भइहाल्छ भने। त मैले के भन्छु, अर्को कुरा कृषि ऋणको कुरामा, यो वास्तवमा किसानलाई मेरो पनि सबै चिन्ताको विषय हो। मैले त्यहाँ बदना बोलेको छु, तपाईँको अनुभूति मैले पाएको छु। के भन्दाखेरि किसानले कृषि ऋण पाउँदैन, सस्तो सुलभ पाउँदैन, त्यसको व्यवस्था गर्ने गरी हामीले यसपालि बदना बोल्ने कारण कि अब कृषि विकास ब्याङ्क आइसक कुरा गरिकन तपाईँहरू किसानलाई कृषिको प्रपोजलको लागि ऋण दिने कुरामा कहाँ के समस्या छ समाधान गर्नु मन लागेको छ। अब एकदम धेरै हात उठिरहेको छ, तर मलाई समय एकदमै थोरै छ। म एकजना उपभोक्ताको तर्फबाट यहाँ बिचमा आउनुहोस्, म तपाईँको लिन्छु है। म जगन्नाथ मिश्र। सरकारले त्यसमा चाहिँ मूल्य तेलमा र प्लस ग्यासमा पनि के भन्छ मूल्यवृद्धि कर प्लस भन्सार लिइराखेको छ र प्रत्येक पटक आयल निगम चाहिँ अस्तव्यस्त छ र यसलाई र मूल्यवृद्धि गर्छ। तेल भनेको राज्य सञ्चालनको रक्त सञ्चार हो भनेर चिनिन्छ र जब तेलमा मूल्यवृद्धि हुन्छ हरेक कुरामा मूल्यवृद्धि हुन्छ। तेलमा चाहिँ कर छुट दिनको लागि यहाँले कस्तो पहल गर्नुहुन्छ? हस्, धन्यवाद। नमस्कार, म मेघ राणा मगर, आदिवासी जनजाति युवा महासङ्घको तर्फबाट। 37% आदिवासी जनजातिहरूको विषयमा यो अहिलेको बजेटमा कुनै पनि किसिमको सहभागिता गरिएको पाइएन। मैले भने जस्तो आदिवासीलाई माग्यो भने त्यसपछि अब खस छेत्रीले माग्ला, मधेसले माग्ला, महिलाले माग्ला, अनि खास नेपालीले चाहिँ के पाउला त? फेरि सोच्नु भएको छ तपाईँले कहिलेकाहीँ समुदायमा राज्यबाट पछाडि पारिएका समुदायलाई राज्यको हेर्ने दायित्व हो र त्यो राज्यले दायित्व पुरा गर्नुपर्छ भन्ने मेरो एउटा क्वेसन हो। अनि अर्को एउटा क्वेसन छ, बाध्यतावश व्यवस्थावश यौन व्यवसाय गर्न बाध्य दिदीबहिनीहरूलाई अहिलेको यो बजेटमा कुनै पनि ठाउँमा त्यस्तो किसिमको एउटा कार्यक्रम ल्याइएको छैन? यो अर्थमन्त्रीले यहाँनिर सोच्न भ्याउनु भएन कि? म जवाफ लिइहाल्छु। मैले वास्तवमा अहिलेखेरि यौन कर्मी पेसाबाट छोड्नु भएका वादीहरूलाई मैले के गरेँ भने, तपाईँहरू सहकारीमा आउनुहोस्, त्यस्तो सहकारी गठन गरिकन तपाईँले खसी बोका पाल्नुहुन्छ कि बङ्गुर पाल्नुहुन्छ कि तरकारी गर्नुहुन्छ कि, त्यसलाई बिउ पुँजी पनि दिन्छु, सस्तो ब्याजमा साधारण किसान मार्फत चाहिँ आर्थिक माने ऋण उपलब्ध पनि गराइदिन्छु भने एक। दोस्रो कुरा, त्यस्ता बन्दी बहिनीहरूलाई आवासको लागि अहिले जनता आवासको कार्यक्रम त्यहाँ पनि म चलाउँछु। अब बादीहरू बसेको घरलाईमा पनि सरकारले घर बनाइदिने कुरा स्किम चलाउँदैछु। दुई, त्यस्तो कुरा मैले के भने, बादी महिलाको परिवारले यदि ट्याक्सी चलाएर जान सक्नु, उहाँकै माग भएको हुनाले बोलिदिएछु मैले, ट्याक्सी चलाउनुहुन्छ भने त्यस्तो ट्याक्सी किन्न ल्याउनु भयो, समूहमा ल्याउनु भयो भने त्यो ट्याक्सी ल्याउँदाखेरि भन्सार लिन्न र सस्तो ब्याजमा पैसा पनि ऋण दिलाइदिन्छु। त कार्यक्रम छैन कसरी भन्नु तपाईँले? तपाईँले रिक्सा चलाउनेहरूलाई रिक्सा मालिक बनाउँछु भन्नुभएको छ, अरे कहाँ आउनुपर्छ उनीहरू रिक्सा मालिक बन्न? रिक्सा मालिक बनाउनु कहीँ आउनु पर्दैन, त्यसको लागि नजिकको ब्याङ्कमा गएर तपाईँको जुन ट्रेनर हुन्छ त्यो ट्रेनर सम्पर्क गर्नुहोस्। नजिकको ब्याङ्कमा हामी यो युवा स्वरोजगार कार्यक्रममा पैसा पठाउँछौँ, त्यो पैसाबाट तपाईँहरूलाई किस्तामा निजी सरकारी जुनसुकै ब्याङ्कमा पनि हुन्छ। अब यो जानी के हुन्छ म केसमा बताउँछु। यसमा खास 3-4 देशभरि भएका ब्याङ्कहरूसँग हामी सम्पर्क गर्दैछौँ, यो र ट्रेड युनियन जति पनि कहिलेसम्म जान्छ होला? जब जुन ट्रेड युनियनमा तपाईँ संलग्न हुनुहुन्छ त्यो ट्रेड युनियनले हामीसँग सम्पर्क गर्नुहोस्। अझै युवा सहकारको अध्यक्ष म छु, मैसँग सम्पर्क गर्न आयो हुन्छ, म बताइदिन्छु तपाईँको। जनकपुरको रिक्सा चालक, महेन्द्रनगरको रिक्सा चालक विराटनगर, उसको यहाँ ट्रेड युनियन छ नि त, मेरो यहाँ 3-4 ट्रेड युनियन जो छ नि यहाँ देशमा, उहाँहरूको साथै मौका आउनुहोस् र यो स्किम राम्रो छ, देशभरि 1.25 लाख रिक्सावाला पुरा हाम्रो अनुमान छ। एकदम अन्तिममा रिक्साको मालिक बनाउने हाम्रो योजना हो। अब एकदम अन्तिममा त्यहाँ एकजना महिला सहभागी, म तपाईँको प्रतिक्रिया लिन्छु। नमस्कार, म अधिवक्ता अप्सरा ढकाल। आजसम्म हामी जे जति पनि नेताहरूको कुरा सुनेर बसिरहेछौँ, हामी सब सुन्नीमा मात्रै बसिरहेछौँ कि हामीलाई चित्त नबुझ्ने कुराहरू चाहिँ कहाँ गएर भने। अर्को कुरा के भने, तपाईँको जिन्दगीमा यत्रो वर्षसम्म राजनीति गरिसक्नुभयो, आज भारतको एउटा नीतिश कुमारले कस्तो खालको बिहारलाई कस्तो खालको स्वरूप दिनुभएको छ, तपाईँले के आज यो कुर्सीमा बसेर आज अर्थमन्त्रीको हैसियतले चाहिँ एउटा बजेट विनियोजन गर्दैमा र यो विनियोजन चाहिँ राम्रो छ भनेर भन्दैमा हामीले विश्वास गर्ने आधार के हो? र आजदेखि नै तपाईँले चाहिँ
म यो देशको सच्चा नागरिक हुँ, एउटा सच्चा देशभक्त हुँ र जे जति पनि एक अर्कालाई लगाएको दोषारोपण सब गलत हो र मबाट चाहिँ यो देशको लागि केही गर्छु। आजदेखि नै यो देशको लागि चाहिँ मेरो यो रकमको पुरा सदुपयोग पनि गराउँछु भनेर तपाईँले हामीलाई चाहिँ एउटा विश्वास दिनुभयो भने आगामी दिनहरूमा सम्पूर्ण 3 करोड जनता तपाईँको पक्षमा हुनेछन्। तपाईँले के यो सम्पूर्ण जनतालाई आज यो बेन्चबाट यो ठाउँबाट तपाईँ वचनबद्धता दिन सक्नुहुन्छ? मेरो क्वेसन त्यति हो। मलाई राम्रो लाग्यो, बहिनीको कुरा राम्रो लाग्यो। सुन्नुहोस् अब बताउँछु, अब मैले पनि त्यही चाहे के भन्छ। अब म के भन्छु भने मैले जे कुरा भनेको छु त्यसलाई पूर्णतः कार्यान्वयन गर्छु, तर एउटा शर्त मलाई यहाँमा राखिरहनु भयो, हटाउनु भएन। त्यो पनि तपाईँले ग्यारेन्टी गरिदिनुपर्छ है। होइन, मेरो भनाइ के भने यो एकछिन राम्रो कुरा के हो भन्नुहुन्छ भने वास्तवमा समस्या साँच्चै उहाँले ठिक उठाउनु हो। एउटा नितेश कुमारले हि क्यान चेन्ज द बिहार, आज प्रमुख नेतृत्व जो हो त्यसले दृढ सङ्कल्पको साथ आज वास्तवमा 3-4 पार्टी प्रमुख नेताले बसिकन आर्थिक समस्या समाधान गर्छौँ बाटो यो भन्नुहोस्, बाटोबाट म देखाइदिन्छु। यसमा धर्म रिवाज हो। त्यहाँ तपाईँलाई मैले धन्यवाद दिने कारण के भने यो राष्ट्रिय कमसेकम देशका प्रमुख सञ्चालक प्रमुख नेताहरूले यो आज देशको सामने प्रतिबद्धता गर्ने जरुरत छ। देशको आर्थिक स्थिति बहुत जर्जर भयो, अब देशलाई अर्थमा ठिक ल्याउनको लागि हामी 1, 2, 3, 4, 5, 6, 7 धेरै पर्दैन, यो 7 कुरालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्छौँ। जो प्रधानमन्त्री भए पनि यो गर्छौँ भन्ने कुरा प्रतिबद्धता गर्नुहोस्, न्याय नेपाल भन्छ। हस्, म हेर्नु आजको सासवालको बहस, अर्थमन्त्री भरत मोहन अधिकारीसँगको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल, र इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ एसएमएस 6677 टाइप गरेर साझा सवालको बारेको तपाईँको प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा अर्थमन्त्री भरत मोहन अधिकारीजी यहाँलाई धेरै धन्यवाद। यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।